मरने पानी अर्को जुनी तिमलाई पाउन हो। ज्योतिषीले भन्छन् मेरो निधारमा तिम्रो नामै छैन। एकचोटि रङ्गशालाबाट हाम फालेर महेन्द्र पुलिस क्लबको त्यतिखेर किप्पर अनि हिरो पनि हुनुहुन्थ्यो क्या, विनोद खरेल। विनोद खरेल पुरानो हिरो, उहाँको जम्प गरेर अटोग्राफ ल्याएको। मेरो आज एकजना स्पेसल गेस्ट हुनुहुन्छ, तपाईँले फ्रेम हेरेर पक्कै थाहा पाइसक्नु भयो, अहिलेका सर्वाधिक चर्चित गायकभन्दा फरक नपर्ला प्रमोद खरेल। दाइ नमस्ते। नमस्ते। सन्चै हुनुहुन्छ? सन्चै छु। त भोइसको होइन कतिको धङधङै लागिरहेछ? भोइसबाट चाहिँ एक किसिमको रिलिफ, एक किसिमको रेस्ट भएको छ। राउन्डहरू सकियो, अब फिनाले मात्रै बाँकी छ। फिनाले फ्राइडे हुँदैछ। अब फिनालेको पर्फर्मेन्सहरूको तयारीहरू चाहिँ हुँदैछ, तर अब राउन्डहरू चाहिँ सिद्धियो, अब रिजल्टको मात्रै वेटमा छ। सिङ्गिङमा त अलरेडी चम्किसक्नु भएको छ, स्टार आइकनै हुनु भएको छ होइन, यो जज हुनु कतिको गाह्रो रहेछ दाइ? त्यो अभिभावक कोच भन्छ हाम्रो भोइसमा चाहिँ, यो कोच गर्नुलाई बहुत गाह्रो यो चाहिँ, किनभने ट्यालेन्ट आफैमा ट्यालेन्ट हुनुहुन्छ, उहाँहरूलाई गाइड गर्ने, प्रेजेन्ट गर्ने, सेलेक्सन गर्ने, त्यो कामहरू त्यति सजिलो चाहिँ लागेन। बहुत नै टाइम दिनुपर्ने, एकदमै फोकस हुनुपर्ने र मिहिनेत, र यति ठुलो बिग रियालिटी सो कि त्यो सो नै धेरै ओजनदार छ कि, अब जिम्मेवारी धेरै नै बढी। सानो समयमा, थोरै समयमा, थोरै टाइम फ्रेमवर्कभित्र बसेर धेरै कामहरू गर्नुपर्ने हुँदो रहेछ। जस्तो मेरो हातमा आज एउटा यो ज्ञान सुधाउने देखिरहेको छु होइन, अरू सबै सेक्टरमा तपाईँले नेपालले खाइसक्नुभयो, अब भजनमा पनि फेरि तपाईँलाई आउँदै हुनुहुन्छ, यो कस्तो प्रकारले थोरै बताइदिनुहोस्। यो भजन हो होइन? हजुर हजुर। हाम्रो निर्भीमजीले लेख्नु भएको अनि दीपक भट्टराईजीको कम्पोजिसन, र यो भजन चाहिँ हामीले बार बार यस्तो खालको कामहरू गर्नु पाइँदैन, र नेपाली म्युजिक सङ्गीतमा एउटा आर्काइभ खोज्दाखेरि भजनको सङ्ग्रह प्रमोद खरेलको होस् न, अथवा निर्भीमजीको होस् न, अथवा सङ्गीतकारजीको होस् न भन्दा, हामीले यो एउटा ज्ञान सुधा आर्काइभबाट निकाल्दाखेरि भजन सुन्नु, बजाउन, सुनाउन पाउन सकौँ, र एउटा आत्मसन्तुष्टिको लागि, आत्मरञ्जनको लागि गर्ने काम हो यो, र खुसी लागेको छ यो काममा एट्याच हुन पाएँ, काम गर्न पाएँ। पहिला पहिला चाहिँ भजन गाउँदा चाहिँ अलिक एज पुगेकोले मात्रै गाउनुहुन्थ्यो, अब चाहिँ प्रमोदाले चाहिँ जमाना फेरियो नि त, जमाना फेरियो नि त, यो एज पुगेर गाउने भन्ने काहीँ भनेको छ छैन, त्यस कारणले म्युजिकको बााउन्ड्री हुने, म्युजिकको बााउन्ड्री भन्ने नै हुँदैन, र हामीले जसले काम गर्दा पनि हुन्छ, र एज पुगेरै गाउने चिज पनि मात्रै पनि होइन भजन चाहिँ भन्छु म चाहिँ। थोरै त भोइसकै कुरा गरौँ होइन, यो सुशीलले एकदमै ट्यालेन्ट हुन्थ्यो होइन, कसरी भाइदिनु भयो त्यो चाहिँ? अब यो खास मलाई धेरै सोध्नु भएको छ, अफिसियली अनअफिसियली। अब मैले फिनाले आउँदैछ होइन, हजुर हजुर, फिनाले अगाडि त्यति बोल्नु त अब मैले उपयुक्त लाग्दैन, तैपनि अब राम्रो ट्यालेन्ट नै आउनु भएको छ सबैजना नै। सुशीलभन्दा अगाडि मेरो टिमबाट भाइदिने पनि, चाहे सुरेखा होस्, चाहे आशिष गुबाजु होस् होइन, त्यहाँभन्दा अगाडि सुरज तामाङ होस्, सबै नै ट्यालेन्ट हुनुहुन्थ्यो। अब सुशीलको केसमा चाहिँ सुशील एक्स्ट्रा अर्डिनरी भएरै आउनुभएको ट्यालेन्ट हुनुहुन्थ्यो। अब कसरी बाहिरिनु भयो भन्दा त अब सजिलो छ कि तपाईँ पब्लिकको भोट कमाएर, योभन्दा किनभने यसमा उनी छैन। जब मेरो राइट्स भइन्जेल त सायद उहाँ लक्की पनि हुनुहुन्थ्यो कि मेरो नजरमा पर्नु भएको थियो, मैले दुईचोटि नै सेभ गरेको ट्यालेन्ट हो। अब भोट कमायो र कसको भन्दा कमायो भन्दा सृजयको भन्दा कमायो। सृजय पनि उति नै आफ्नो जनरामा ऊ त्यति नै स्ट्रङ ट्यालेन्ट चाहिँ ट्यालेन्ट हो होइन। अब पब्लिकको भोट हो हाम्रो हातमा भन्दा पनि पब्लिकको हातमा हुन्छ, पब्लिकको रिजल्ट अनुसार, जनताको चाहिँ चाहिँ एउटा भोट अनुसार चाहिँ हुने रिजल्टहरू हो यो। त्यस कारणले गर्दाखेरि बाहिरिनु भन्दा पनि टप टूमा पुगेको एउटा शास्त्रीय सङ्गीतको एकदम ठुलो साधक, भोइसको प्लेटफर्ममा आएर राग प्रेजेन्ट गर्ने साधक जो टप टूमा पुगेको छ, बाहिरिएको नभनौँ न, उहाँले कतारको फिनालीमा पनि प्रेजेन्ट गर्दै हामीले उहाँलाई प्रस्तुत गराउँदैछ होइन, र यो सँगसँगै उहाँको एउटा म्युजिकल यात्रा सुरु भएको छ, र भोलिको दिनमा यसलाई लिएर उहाँले कति थुक गर्न सक्नुहुन्छ उहाँको हातमा छ। बाहिरिएको भन्नुभन्दा पनि टप टूमा पुगेको ट्यालेन्ट भन्न रुचाउँछु, र भएको भए राम्रो, जित्दाखेरि एउटा ट्यालेन्ट झन् राम्रो, तर अब जनताको भोटको चाहिँ हो यो सबै कुरा, एउटा कोचको हातमा चाहिँ यो स्टेजमा चाहिँ कोचको हातमा खास, र भोइसकै हातमा भन्दा पनि अडियन्सको हातमा भएको रिजल्ट हो। जस्तो पछिल्लो समय चाहिँ के सुन्नु जाँदाखेरि उफ्रने चिच्याउने मात्रै फाइनलमा पुगे, अरू चाहिँ
पुगेनन् भने पनि पब्लिकको रियाक्सन सुनिन्छ नि हुँदैन त्यसरी पनि भन्न हुँदैन हरेक म्युजिकको आफ्नो महत्त्व हुन्छ हरेक म्युजिकलाई माया गर्ने फ्यानहरू हुनुहुन्छ कसलाई कुन जनर मनपर्छ कुनलाई कुन जनर मनपर्छ लोक मन पराउने रक मन पराउने आधुनिक मन पराउने क्लासिकल मन पराउने पप मन पराउने फिल्मी मन पराउने आफ्नो आफ्नो हुन्छ सबै म्युजिकलाई नै उति नै रेस्पेक्ट दिनुपर्छ चाहे त्यो थोरै होस् चाहे धेरै होस् अब को पुगे को पुगेनन् भन्नुभन्दा पनि अडियन्सले नै भोट गरेर आएको भएर म त अडियन्सलाई नै सोध्नु भन्छु मलाई भन्दा पनि जस्तो कोचको त्यसमा भोटिङमा यस्तो तपाईँको केही भूमिका कुनै पनि जिरो भूमिका हाम्रो कुनै पनि भूमिका हुँदैन जहिले लाइभ राउन्डको जब सेलेक्सन गर्नेसम्म हुन्छ त्यहाँसम्म कोचको भूमिका छ तर सेलेक्सन जब 100% भोटमा जान्छ कोचको भूमिका हुँदैन जस्तो हामी कमेन्टवाला नै धेरै रोसहरू प्रकट गरेर देख्छौँ होइन जस्तो तपाईँकोबाट सुशील हुनुभयो भने आशिष हुनुभयो त्यसरी पछिल्लो समयमा विवेक वाइवा र श्रेयाले सर्वाधिक भोट आएको थियो अहिले आएर फेरि उनीहरू आउट भयो भनेर त्यहाँ के विवाद पनि भन्नु सुनिन्छ क्या यसमा के भन्नु मिल्छ यो त अब म पनि तपाईँ जस्तै हो भोट तपाईँ जति त्यो रिजल्ट एनाउन्स गर्दाखेरि कोचले सुन्छ कि को आउट भयो मेरो ट्यालेन्ट र कोचले सँगसँगै सुन्छ कि यो आउट भयो त्यहाँभन्दा अगाडि हामीलाई पनि थाहा हुँदैन एकैचोटि सुन्छौँ हामी पनि त्यस कारणले तपाईँ जस्तै म पनि त्यस्तै छु यो श्रोताले जसरी भोट गर्नुभएको छ त्यही रिजल्ट आएको छ अब हुनसक्छ 12 मेरो टिममा भएको 12 मलाई माया लाग्छ हजुर हजुर तपाईँलाई अब यहाँ फ्यानहरू पनि आउनुभएको छ विशेष फ्यान हुनुहुन्छ स्पेसल फ्यानकै आज बर्थडे उहाँको जन्मदिन रहेछ उहाँको होइन जन्मदिनलाई दाइहरूसँग मनाइ तपाईँको फ्यान भने 2 पर्खिनु भएको थियो सरप्राइज चाहिँ कहाँबाट दिनुभयो माहौल कहाँबाट क्रिएट उहाँहरू आउनुभएको रहेछ तपाईँ यहाँ छ भने थाहा पाउनु भएछ तर खाजा खान आउनुभएको रहेछ उहाँहरू उहाँले थाहा पाउनु भएछ अनि जसरी नै मलाई चाहिँ हामीलाई रिक्वेस्ट गरेर प्रमोद दाइलाई हामी चाहियो भनेर तपाईँलाई कसको बर्थडे हो उहाँले नै दिनुहोस् सबले के दिनुहुन्छ होइन यो प्रिप्लान हो कि क्या हो प्रिप्लान होइन होइन उहाँले यहाँ आउनुभएको थियो कोइन्सिडेन्स अनि बर्थडे चाहिँ मैले दिनुपर्ने होइन उहाँले तपाईँलाई गिफ्ट दिनु तपाईँबाट बर्थडे चाहिँ उहाँको होइन हजुर लुकाको ल ह्याप्पी बर्थडे यस्तो राम्रो स्वर भएको रहेछ अर्कोचोटि भोइसमा आउनु ल दाइले दाइले पक्कै अरूसँग आएको म चाहिँ तपाईँलाई रिक्वेस्ट गर्दिनँ होइन उहाँ तपाईँको फ्यानहरू हुन्छ दाइले आज कुन गीत गाउनु लाउनुहुन्छ तपाईँहरूले चोइस गर्नुहोस् मङ्गलबार होइन हजुर मङ्गलबार गाउनै मिल्दैन ए झुमा कुन कुन रिक्वेस्ट गर्नुहुन्छ ल कुन कलेजबाट हो पद्मकन्या अहिले पेन्टमा आइसक्यो साडीबाट है पहिला साडी थियो है पछि हाफपेन्टमा त आउँदैन ओके उहाँहरूको रिक्वेस्टमा बर्थडे अझ स्पेसली बर्थडे गर्लको रिक्वेस्ट म एउटा गीत सुनाउँछु अब यो माहौल भयो मलाई चाहिँ सरप्राइज चाहिँ दिनुभयो तपाईँले म बाँचेकै तिमीसँग माया लाउन मर्ने पानी अर्को जुनी तिमीलाई पाउन ज्योतिषीले भन्छन् मेरो निधारमा तिम्रो नामै छैन माया गर्ने मुटुले हो निधारले होइन सुन सबैजना माया गर्ने मुटुले हो निधारले होइन थ्याङ्क यू एउटा रमाइलो सेगमेन्ट छ ऱ्यापिड फायर है त्यसमा दुईवटा कुनैमा एउटा हुन्छ एउटा चाहिँ चुजै गर्नुपर्ने हुन्छ होइन तपाईँलाई यसमा चाहिँ वेलकम है चिट्ठा चिट्ठा होइन यो म पर्सनली सोध्छु त्यसमा है गोपाल रञ्जन कि नाति गाजी दाइले भन्नुहोस् दुईजना चुज गर्नै पर्छ एउटा तपाईँले दुवैजना है चुज गर्न मिल्ने मात्रै क्वेसन गर्नु हो भने मात्रै अप्ठ्यारो हुन्छ भएर त्यस्तो राजेश समाल भुवन केसी दुवैजना लु यो अब त्यो यही चेन्ज गर्नु पर्ला जस्तो होइन दाइले चाहिँ किचनमा के मिठो पकाउनुहुन्छ सबैभन्दा चिया र उसिने गन्डा सबभन्दा सजिलो छ सबभन्दा सजिलो छ भनिदिनु भयो तपाईँले उसिने गन्डा त्यहाँभन्दा अरू पकाउन पकाउँछु तर तपाईँ खान सक्नुहुन्छ तपाईँको लाइफको सबैभन्दा होइन खुसीको क्षण
खुसीको क्षण त हरेक क्षणहरू खुसी, म जन्मेको दिन सबभन्दा खुसी भएँ होला, मेरो चाहिँ पहिलो गीत रिलिज हुँदा खुसी भएँ होला, पहिलोचोटि स्टेज जाँदा खुसी भएँ होला, एसएलसीमा म स्कुल टप गर्दा खुसी भएको थिएँ, त्यसपछि एज अ फ्यानहरू यसरी आइदिनु भयो खुसी भएको छु, कति मोमेन्ट हुन्छ हुन्छ नि होइन, दुःखको क्षण चाहिँ दुःखको क्षण पनि त्यति नै छ, गाह्रो अप्ठ्यारो कठिनाई गाह्रो एकदम स्ट्रगल त्यो पोइन्टहरू छन्। तपाईँले शरीरमा कुनै ट्याटु सिम्बल खोप्नु पऱ्यो भने खोप्नु त भएको छैन नि, के को सिम्बल खोप्नुहुन्थ्यो? म खोप्नु खोजिरहेको छु होइन, तर हरेकचोटि कन्सर्टमा जाँदा खोपौँ भन्छु, तर तिन दिन ज्वरो आउँछ भनेको कन्सर्टै बिग्रेला अहिलेसम्म खोपेको छैन, खोप्यो भने म म्युजिकल्ली नै केही बनाउनु प्लान छु। तपाईँले त त्यही लाखौँ हजारौँलाई अटोग्राफ दिनुभयो होला, तपाईँले कसैको लिनुभएको थियो? धेरैको लिएछु, नाम भन्ने मिल्छ धेरैको लिएछु मैले, धेरैको भन्दा पनि त्यतिखेर त अब अटोग्राफ लिन अहिलेको जस्तो ठ्याक ठ्याक कहाँ पाइन्थ्यो र होइन, मैले अब म एकचोटि रङ्गशालाबाट हाम फालेर महेन्द्र पुलिस क्लबको त्यतिखेर किप्पर अनि हिरो पनि हुनुहुन्थ्यो क्या, विनोद खरेल पुरानो हिरो आदिवासी, उहाँको जम्प गरेर अटोग्राफ ल्याएको थिएँ, उहाँलाई हिरो भनेर कि फुटबल खेलाडी भनेर दुइटै भएर भनेर। तपाईँलाई मनपर्ने फुटबल क्लब बाहिरको? बाहिरको बार्सिलोना। म त चेल्सी भरे त एन्टी होला जस्तो, चेल्सी इङ्ग्लिस हो, इङ्ग्लिस हो, त्यही पनि युरोप त युरोप परिहाल्यो होइन। जस्तो दाइ मैले तपाईँलाई सोधेँ होइन, भोइसमा पछिल्लो अलिकति इरियालिस हो भनौँ न, विशेष गरेर नेपालमा चाहिँ के छ अरे नातावाद कृपावाद युज हुन्छ भनिन्छ होइन, यसमा के तपाईँलाई कस्तो लाग्छ? फेयरली नै भएको अरे? त्यस्तो हुँदैन, मलाई चाहिँ नातावाद कृपावाद रियालिटी सोमा हुन्छ जस्तो लाग्दैन। जस्तो भोइसमा चाहिँ 50% कोचको हात अनि 50% भोट भएको चाहिँ बेस्ट हुन्थ्यो होला नि। यो हाम्रो भोइस भनेको नेपालको मात्रै सो होइन, यो वर्ल्डको फ्रेन्चाइज हो, बाहिरबाट कति कुराहरू सबै एउटा सर्टेन रुल एन्ड रेगुलेसनमै चलेको हुन्छ, यो हामीले तपाईँले भनेर चेन्ज हुनेवाला फर्मेट होइन, यो उतैबाट नै निर्देशित जस्तो फर्मेट फर्मेट अनुसार नै हामी जानुपर्छ। अब यहाँ हाम्रो फ्यानहरूलाई सबभन्दा मनपर्ने प्रमोद दाईको गीत कुन हो? फ्यानहरूले गाइदिनुहुन्छ सबैले गाउनुहोस् र यतिबाट त भोइस न पनि यी अहिलेको भोइस चाहिँ दाइले चुज गर्नुहुन्छ, एकैचोटि गाउनुहोस् जसको स्वर दाइ। 1 2 3 कोही छ? ओइजुमा सँगै गाउन सबैजनाले। ओए झुमा ओए झुमा ओए झुमा झुमका वाली, रूपको बत्ती बल्दै आइन झुमा झुमका वाली। ओए झुमा ओए झुमा ओए झुमा झुमका वाली। दाइले कस्तो स्वर मिठो लाग्यो, उहाँलाई एउटा चक्लेट दिनुहोस् ल। 1 2 3 4 5 6 7 8 1 2 3 4 5 6 पुगेन नि त, छवटा पुगेन, सबैको स्वर मन परेको हो क्या ए हो। थ्याङ्क यू सबैजनालाई, होइन म सबैलाई दिन्छु नि त, मैले पाएको माया त म सबैलाई बाँड्ने गरेको छु क्या, दुईजनालाई होइन म लिइहाल्छु। आफ्नो प्रिय गायक प्रमोद खरेललाई टेक्स्ट पाउँदाखेरि कस्तो लागिरहेछ? उहाँलाई चाहिँ उहाँलाई पुगेन होला, उहाँलाई गिफ्ट दिनुहुन्छ कि, एकजना चाहिँ पुगेन जस्तो छ ल, दाइको हातबाट गिफ्ट दाइ। जस्तो भोलि चाहिँ तपाईँले अहिले त्यो वर्ल्डको टप रियालिटी सो होइन, भोइसमा कोच हुनुभयो होइन, यस्तै अन्तर्राष्ट्रिय रियालिटी सो आयो भने फेरि प्रमोदलाई अर्को टेलिसन देख्न सकिन्छ कोचको रूपमा? हेरौँ अब त्यो समयले बताउँछ, समयले बताउँछ। अहिले अहिलेको निकै गाह्रो हो क्या त? होइन सजिलो काम कहाँ हो र यो गाह्रो नै काम हो। जस्तो पछिल्लो समयमा चाहिँ रियालिटी सोसमा होइन, जस्तो कलालाई गला भन्दा पनि राम्रो भन्दा पनि हाम्रो लागि गरियो भनिन्छ क्या, किनकि धेरै राम्रो राम्रो आउट हुनुभएको छ होइन, जसकोमा चाहिँ जोसँग पैसा र फ्यान फलोइङ भयो उहाँहरू नै पुग्नुभयो भनिन्छ नि, यसमा के छ अस्वधारणा? अब रियालिटी सो हो, मान्छेको पब्लिकको सेन्टिमेन्ट्स पब्लिकको भोट नै इम्पोर्टेन्ट हुन्छ। अब आउनुभएका ट्यालेन्टहरू पनि कम हुनुहुन्न, जसले जित्नुहुन्छ त्यो कम हुनुहुन्न, मलाई लाग्छ अब त्यो आफ्नो आफ्नो भाग्य आफ्नो आफ्नो भाग हो, जो विन हुनु लेखेको छ त्यो उहाँहरू हुनुहुन्छ। जस्तो तपाईँहरू त एउटा नेपाली साङ्गीतिक एउटा खम्बा नै भइसक्नुभयो होइन,
पछिल्लो समयका युथहरूलाई तपाईँलाई वान सेन्टेन्समा दिँदा एडभाइस चाहिँ के दिनुहुन्छ? म्युजिकली आउनु पर्दाखेरि चाहिँ एकदमै सिकेर एकदम प्रिपेयर भएर आउनु जरुरी छ. अब चाहिँ त्यतिकै एउटा गीत गाएर दुईवटा गीत गाउँछु भन्ने उसमा भन्दा पनि म गीत म पपुलर भयो भने त्यो जिम्मेवारी म वहन गर्न सक्छु र म क्रिएटिभ काम गर्न सक्छु भनेरै आइदिनु होला र आउँदै पनि हुनुहुन्छ त्यो भन्न चाहन्छु. हजुरलाई थ्याङ्क यू सो मच है, हजुर अमूल्य समय दिनुभयो. थ्याङ्क यू.